उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर सूचना बेच्ने त देखिन मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि हो त अनुसन्धान हुनुपर्छ महोदय मैले केही दिन पहिला एउटा प्र, पत्र प्राप्त गरे 26 फेब्रुअरी दुई हजार तेइसमा संसदको उपसभामुखको नाउँबाट संसदबाट एउटा चिठी लेखिएको रहेछ सभामुख महोदय संसदसँग कुनै साइनो नभएका पाँचजना मान्छे मानव तस्करले प्रयोग गरेर अमेरिकाका भिसाका अन्तर्वार्ताका लागि प्रयोग गरिएको पत्र हामीसँग प्राप्त भयो सभामुख महोदय यस्तो अवस्थामा उपसभामुखले अब संसदको कमान्ड गर्न सुहाउँछ कि सुहाउँदैन सभामुख महोदय पहिलो क्वेसन्स म यो गर्न चाहन्छु संसदमा कुनै पनि पत्र प्राप्त भयो भने पहिला सभामुख महोदयकै काहीँबाट पनि निमन्त्रण आयो भने सभामुख महोदयले तोक लाउने अथवा राष्ट्रिय सभाको अध्यक्ष कहाँ आयो भने तोक लाउने महासचिव कहाँमा जाने महासचिवले एउटा अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा हुन्छ त्यहाँ पठाउने त्यहाँको उपसचिवले टिप्पणी उठाउने सहसचिवले सदर गर्ने त्योभन्दा माथि महासचिवले सदर गरेर परराष्ट्र मन्त्रालयलाई पठाउने प्रचलन भएको हामीले थाहा पाएका छौँ सभामुख महोदय तर यो पत्र कसैलाई पनि थाहा नदी चिन्दै चिन नचिनेका संसदसँग साइनो नभएका यहाँ सुन्नमा आउँछ उपसभामुखसँग साम पनि एकजनाको मात्रै चिना जाने साइनो भएको मान्छेको सिफारिस भएको छ यो कसले किन के प्रयोजनका लागि गरेको संसदको मात्र होइन देशको अपमान भयो सभामुख महोदय यसमा छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु यस्तो बेलामा प्रति रक्षाको त्रुप देखाएर फेरि पनि भने जो घसाउनुभन्दा संसदभन्दा बाहिर बसेर सहयोग गरेर यसलाई छानबिन गर्न सहयोग गर्नुपर्छ भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय यो भिसा सहजीकरणको कन्सल्टेन्सी उपसभामुखको कार्यालय र संसद हुन सक्दैन सभामुख महोदय यो कन्सल्टेन्सी जस्तो नबनाइयोस् भनेर अनुरोध पनि गर्न चाहन्छु सभामुख महोदय मैले सुने आफूसँग पत्र लेखिएका मान्छेहरू उपेन्द्र गौतम सुषमा लामा राजेश तामाङ राजेश लामा सुजन घरदी मगर धनप्रसाद गुरुङ महिला अधिकारको कार्यक्रममा जाने भनेर उल्लेख गरिएको रहेछ जसको महिला अधिकारसँग कुनै साइनो सम्बन्ध छैन सभामुख महोदय र मैले एकजना भन्दा बाहेकहरूलाई चिनेको छैन भने उपसभामुखले भनेको सुन्यो चिन्दै नचिनेको मान्छेलाई सिफारिस गर्न लाउने सक्छु सभामुख महोदय चिन्दै नचिनेको मान्छेलाई सिफारिस कसरी गरियो यो छानबिन हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु केही समय पहिला एकजना मन्त्रीले अमेरिका लान सिफारिस गरेका आधारमा राजीनाम दिनु परेको थियो सभामुख म अनुरोध गर्न चाहन्छु सभामुखलाई पनि संसदलाई पनि यति अपमानजनक हुने गरी मानव तस्करले प्रयोग गरेर भोलि पैसा लिएर यो काम गरियो भने हाम्रो संसदको इज्जत कहाँ रहने हो सभामुख महोदय यसमा निष्पक्ष छानबिनका लागि सभामुख मार्फत अनुरोध गर्न चाहन्छु होइन भने सभामुख महोदय म अनुरोध गर्न चाहन्छु उपसभामुखले अब यो सूचना बेच्ने यहाँ कहीँ छन् भने कुनै एकजना मान्छेले भनेको सुनेको थिएँ संसदभित्रै छन् भनेर सूचना बेच्ने त देखिनँ मान्छे बेच्ने चाहिँ यतै कतै छन् कि हो उतो अनुसन्धान हुनुपर्छ सहमुख महोदय म अनुरोध गर्न चाहन्छु मैले फेरि पनि भने यस्तो बेलामा संसद चुपलाएर बस्नु हुँदैन म अनुरोध गर्न चाहन्छु उपसहमुखज्यूलाई संसद र उहाँको इज्जतका लागि संसदको बाटोबाट अथवा संसदबाट टापकै बेस हुन्छ जस्तो लाग्छ धन्यवाद माननीय सदस्य रघुजी पंत